बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। यो सम्पूर्ण चराचर जगतमा यो प्रकृति कसरी बनिराखेको छ र यो प्रकृतिमा यो संसारमा मानिसले कसरी जन्म लियो र प्रत्येक जीव वृक्ष वनस्पतिको आफ्ना आफ्ना कर्महरू छन्। त्यस्तै मनुष्य पनि आफ्नो कर्ममा लाग्नु पर्दछ र यो हामीले देखेको प्रकृति कसरी बनेको छ, कसरी सञ्चालित छ, यो सन्दर्भमा गीताको 7औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यही सन्दर्भ आज हामी चर्चा गर्दैछौँ र दुई किसिमका प्रकृति, जहाँ अपरा प्रकृति छ त्यसमा परा प्रकृतिले परा प्रकृति र अपरा प्रकृतिको संयोगबाट यो सम्पूर्ण संसार चलिराखेको छ। हामीले संसारलाई बुझ्नको लागि प्रकृतिलाई बुझ्नुपर्छ। त्यही प्रकृतिको एउटा अंश मनुष्य हो। त्यसो भएर आफूलाई बुझ्नको लागि पनि आफ्नो उत्पत्तिको बोध गर्न पनि प्रकृतिलाई जान्नु पर्दछ र सम्पूर्ण यो प्रकृतिमा जुन भौतिक जड पदार्थ छ र त्यो जड पदार्थ चेतन पदार्थको कारणले गर्दाखेरि जड पदार्थ चलिराखेको हुन्छ र त्यसमा पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्व, मन, बुद्धि र अहंकार यी 8 तत्व मिलेर अपरा प्रकृति बनेको छ र त्यो अपरा प्रकृति परा प्रकृतिद्वारा परा प्रकृतिसँग मिलेर चलिराखेको छ। त्यस कारणले गर्दा नै संसारमा हरेक दिन हरेक क्षण सृष्टि, स्थिति र संहार भइराखेको छ। यो प्रकृतिलाई हेरेर मनुष्यले आफूलाई बुझ्नु पर्दछ। प्रकृतिमा भएका विभिन्न जीवको, वृक्ष वनस्पतिको अनित्यतालाई, त्यो उत्पत्ति, स्थिति र संहारको चक्रलाई हेरेर आफ्नो जीवनलाई बोध गर्नुपर्छ र तिनको ती हरेक जीव वृक्ष वनस्पतिका कर्म र तिनको सेवा भावलाई हेरेर आफूलाई पनि हरेक मनुष्यले त्यस्तो बनाउनु पर्छ। किनभने मनुष्य पनि एउटा प्रकृतिको अंश हो। यो प्रकृतिलाई यस्तै सुन्दर प्रकृति राखिरहन, यस्तै सुन्दर दिव्य प्रकृति बनाइरहन हरेक मनुष्य प्रकृतिवत, प्रकृतियुक्त आचरण गर्नुपर्छ। हाम्रो अध्यात्मले, यो गीताले हरेक मनुष्यलाई, हरेक जीवलाई प्रकृति अनुरूप बन्न सिकाउँछ र प्रकृतिमा भएका हरेक तत्व जसलाई हामीले प्रत्येक दिन स्मरण गर्छौं
भगवत स्वरूप मान्छौँ र ती हरेक तत्त्वमा भगवानको स्वरूप छ। त्यसकारण यहाँ भगवान श्री कृष्णले भन्नुभयो पुण्यो गन्धः पृथिव्यां च तेजश्चापि विभावसौ जीवनं सर्वभूतेषु तपस्सामि चास्मि तपस्विषु। अथवा यो पृथ्वीमा यो संसारभित्र एउटा तत्त्व पृथ्वी तत्त्व छ। त्यो पृथ्वी तत्त्वमा अत्यन्त पवित्र सुगन्ध छ। अब पृथ्वीमा संसारमा सुगन्ध मात्रै छैन, दुर्गन्ध पनि छ भन्नु होला। तर पृथ्वीमा भएको जुन यहाँ भगवानले आफूलाई भन्नुहुन्छ पुण्यो गन्धः पृथिव्यां च, त्यो पृथ्वीमा भएको अत्यन्त पुण्य अत्यन्त पवित्र त्यो गन्ध त्यो सुगन्ध म हुँ। त्यो सुगन्धको रूपमा म त्यहाँ उपस्थित भएको छु। अब भगवानलाई खोज्न कहाँ जाने? भगवानलाई खोज्न अन्त जानु पर्दैन। यही हाम्रो अगाडि यही संसारमा पृथ्वीमा भएको त्यो सुगन्धमा भगवान हुनुहुन्छ। अब त्यहाँ दुर्गन्ध पनि छ भन्नु होला। अब विभिन्न जीवले गरेको विकारको कारणले त्यहाँ दुर्गन्ध उत्पन्न भएको। जहाँ दुर्गन्ध छ त्यहाँ भगवान हुनुहुन्न। तर जहाँ सुगन्ध छ पृथ्वीमा भएको जहाँ पुण्य गन्ध छ त्यो गन्ध पनि म हुँ। त्यस्तै गरेर तेजस्चास्मि विभावसौ, म अग्निमा भएको जुन तेज छ, जुन तेज तत्त्व, त्यही तेजले गर्दा त्यही अग्नि तत्त्वले गर्दा हामीले अन्नलाई पनि पकाएर मिठो बनाएर खान्छौँ। त्यसका विभिन्न उपयोगिताहरू छन्। त्यो अग्निमा भएको तेज तत्त्व, जुन तेज तत्त्व तेज बिना अग्निको अस्तित्व छैन। तेज नै अग्निको धर्म हो। त्यही धर्म स्वरूपमा भगवानको वास छ। अब जसरी एउटा खुर्सानी हामीले टिपेर खान्छौँ, त्यो खुर्सानीभित्र यदि पिरो भएन भने त्यो खुर्सानीको अस्तित्व रहँदैन। त्यस्तै अग्निमा त्यो तेज भएन भने अग्निको अस्तित्व छैन। त्यसैले त्यहाँ जुन धर्म रूपमा रहेको अग्निमा रहेको तेज तत्त्व भने म हुँ, त्यहाँ म रहन्छु भनेर भगवानले भन्नुभयो। जीवनम सर्वभूतेषु, अब सम्पूर्ण प्राणीहरूको जीवन म हुँ। किनभने हरेक प्राणीको शरीर पाँचवटा तत्त्व मिलेर बनेको छ, त्यो पाञ्चभौतिक शरीर। तर त्यो शरीर मात्रै, त्यो शरीरलाई एउटा जीवन प्रदान गर्ने, जीवन बिना शरीरको अस्तित्व छैन। शरीर बिना जीवनको अस्तित्व छैन। यो अपरा प्रकृति बिना परा प्रकृतिको अस्तित्व छैन। परा प्रकृति बिना अपरा प्रकृतिको अस्तित्व छैन। त्यसो भएर यो 7औं अध्यायलाई भगवान श्री कृष्णले ज्ञान विज्ञान योग भनेर नाम दिनुभयो। ज्ञान बिना विज्ञानले पूर्णता पाउँदैन, विज्ञानको अस्तित्व छैन। र विज्ञान बिना ज्ञानले पूर्णता प्राप्त गर्दैन।
त्यसो भएर हरेक चिजमा ज्ञान छ, विज्ञान छ। त्यसैले यो कुरालाई भन्नुभन्दा पहिला भगवान श्रीकृष्णले यज्ञात्वा जुन कुरालाई जानिसकेपछि संसारमा जान्न बाँकी केही रहँदैन। अब ज्ञान मात्रै जानेर पनि विज्ञान बाँकी रहन्छ, विज्ञानको बोध गरेर ज्ञानको बाँकी रहन्छ। त्यसकारण जहाँ ज्ञान र विज्ञान हरेक मनुष्यले त्यो ज्ञान र विज्ञानलाई बुझ्नुपर्छ। त्यही ज्ञान र विज्ञानको बारेमा यहाँ भगवानले बताउँदै हुनुहुन्छ र भन्नुहुन्छ जीवनम सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूको जीवन पनि म हुँ। अब म बिना त्यो जीवनको अस्तित्व छैन। त्यो चेतन तत्त्व, चेतन स्वरूप रूपमा हामीले भन्छौँ प्रत्येक मानिसको हृदयमा, अन्तर्हृदयमा भगवानको वास हुन्छ, भगवान हुनुहुन्छ। त्यसो भएर त्यो भगवान कसरी हुनुहुन्छ? त्यही चेतन तत्त्वको रूपमा, त्यही चेतन स्वरूपमा। त्यसो भएर प्रत्येक जीवलाई, प्रत्येक मनुष्यलाई जीवन प्रदान गर्ने तत्त्व पनि त्यही भगवान हो। आफै भन्नुहुन्छ यहाँ जीवनम सर्वभूतानां, प्रत्येक प्राणीहरूको जीवन म हुँ। त्यति मात्रै नभएर तपस्यास्मि तपस्विषु, जो तपस्वीहरू छन्, जो साधकहरू छन्, ती तपस्वीहरूले जुन तप गर्छन्, जुन साधना गर्छन्, त्यो तप पनि म नै हुँ। त्यसबाट जहाँ हरेक चिजमा हेरौँ त्यो प्रत्येक चिजमा दुई तत्त्व, एउटा जड तत्त्व र अर्को चेतन तत्त्व रहेर मात्रै त्यसले क्रिया गरेको हुन्छ। जड तत्त्वले एक्लै क्रिया गर्दैन। एउटा राम्रो लेख्ने कलम अगाडि ल्याएर राख्नुस्, तर हातले उठाएर त्यो कलमलाई नचलाएसम्म त्यो कलमले लेख्दैन। यद्यपि लेख्ने गुण त्यो कलममा छ, तर त्यसलाई पनि चलाउने चिज चाहिन्छ। त्यस्तै यो जगतका यावत पदार्थहरूलाई, जति जड पदार्थहरू छन् अपरा प्रकृतिको रूपमा, त्यसमा परा प्रकृतिको रूपमा जसरी यो जगतमा सृष्टि स्थिति र संहार निरन्तर भइराखेको छ, संसारको आफैमा नाम संसरति गच्छति वा संसार, जो निरन्तर हिँडिराखेको छ, निरन्तर गतिशील छ, त्यो संसारको चेतन तत्त्व भनेको त्यही भगवान हो। त्यसलाई हामीले बुझ्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 13 गते शुक्रबार, ईस्वी सम्वत 2022 जुलाई 29 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्लपक्ष प्रतिपदा तिथि, तिस्या नक्षत्र बिहान 9:46 तदुपरान्त अश्लेषा नक्षत्र सुरु हुनेछ। सिद्धि योग, किंस्तुग्न करण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि बौद्ध मार्गी नेवार समुदायले मनाउने गुला पर्व आरम्भ हुँदैछ।
काठमाडौँमा सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन तनावपूर्ण अवस्थाबाट व्यतीत हुनेछ। गरेका कामहरूमा उचित परिणाम नभित्रिँदाखेरि अत्यन्तै तनाव उत्पन्न हुनेछ। त्यसै गरी आश्वासन दिनेहरूले सहयोगको आश्वासन दिनेहरू आफै पछाडि हट्नेछन्। त्यसै गरी सानो गल्तीको कारणले गर्दाखेरि सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। साथीभाइहरू बीच पनि असमझदारी विवादहरू उत्पन्न हुने अवस्था रहनेछ भने परिवारजनमा पनि विभिन्न खालका तनावहरू स्वास्थ्य समस्याहरू देखा पर्नेछन्। त्यसै गरी शत्रुवर्ग अत्यन्तै सक्रिय भएर तपाईँका काम बिगार्नको लागि अग्रसर हुनेछन् र खर्चमा पनि अत्यधिक वृद्धि हुनेछ र आर्थिक सङ्कटको स्थिति समेत सामना गर्नुपर्ने दिन आजको लागि रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। धर्म कर्ममा मन जानेछ। धार्मिक र सांस्कृतिक क्षेत्रको भ्रमण गर्ने योग मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनको खोज अनुसन्धानको क्षेत्रमा नयाँ तथ्यहरू अथवा नयाँ उपलब्धि हात पर्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तु भौतिक सुविधाका वस्तुहरूको जोहो गर्न मन लाग्नेछ र खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था अत्यन्तै सकारात्मक र सबल भएको हुनाले गर्दाखेरि खर्च र आम्दानीको सन्तुलन कायम रहनेछ। त्यसै गरी दीर्घकालीन रूपमा प्रभावमा पार्ने काममा जग बसाउने मौका मिल्नेछ। त्यसै गरी तपाईँका कामहरूबाट उचित प्रशंसा मान सम्मान पनि प्राप्त गर्न सकिने र नयाँ अवसरको प्राप्ति हुने योग पनि आजको दिनमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि बोलीको कारणले गर्दाखेरि विवादमा पर्नुपर्ने अवस्था रहनेछ। अप्रत्याशित क्षेत्रबाट धन आगमन हुनेछ र यात्राको कारणले गर्दाखेरि केही कष्टको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसै गरी चोटपटकको भए पनि भएको हुनाले गर्दाखेरि सवारी साधन चलाउँदा विभिन्न औजार उपकरणहरूमा काम गर्दाखेरि पनि केही ख्याल गर्नुहोला, सावधानी अपनाउनु होला। पराक्रममा वृद्धि हुनेछ। धर्म कर्ममा मन जानेछ। त्यसै गरी अध्ययन अध्यापनको कार्यहरूमा पनि रुचि बढ्नेछ। तथापि प्रेम जीवनको सम्बन्धको डोरो केही कमजोर भएर जाने अवस्था रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरू व्यवसायहरूबाट मनज्ञ रूपमा अपेक्षित रूपमा फाइदा प्राप्त गर्न सकिने, लाभ हासिल गर्न सकिने अवस्था रहेको छ। त्यसै गरी इष्टमित्र अथवा साथी सहकर्मीको कारणले गर्दाखेरि कठिनभन्दा कठिन काम पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था सिर्जना हुनेछ। त्यसै गरी तपाईँका जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सक्नुहुनेछ र नयाँ नोकरी अथवा नोकरी प्राप्ति र पदोन्नति हुने समय पनि आजको लागि राम्रो रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि नयाँ अवसरहरू प्राप्त हुनेछ। नयाँ जिम्मेवारीहरू पनि प्राप्त हुनेछ। आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ र बौद्धिक क्षमतामा पनि बढोत्तरी हुने योग आजको दिनमा रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही कमजोर रहेको देखिन्छ अथवा चुनौतीपूर्ण रहेको देखिन्छ। शत्रुहरूले खुट्टा तान्ने व्यक्तिहरू तपाईँका अत्यन्तै सक्रिय भएर अगाडि बढ्नेछन् र तपाईँका पुरा हुनै लागेका कामहरूलाई पनि उनीहरूले अवरोध गर्नेछन्। त्यसै गरी आजको दिनमा परिवारका सदस्यहरूसँग पनि मतभेद उत्पन्न हुने, विभिन्न विवादहरू उत्पन्न हुने, आर्थिक सङ्कटको अवस्था सिर्जना हुन सक्ने, त्यसै गरी धनमाल चोरी हुन सक्ने, अपजस बेहोर्नुपर्ने अथवा कसैबाट गाली बेइज्जतीको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने पुरा हुनै लागेका काम पनि कुनै न कुनै खालका विघ्न बाधा देखा पर्ने र पुरा नहुने अवस्था पनि रहेको छ भने हात लाग्नै लागेको अवसर पनि त्यसबाट वञ्चित हुनुपर्ने अवस्था पनि आजको दिनमा सिर्जना हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा सजिलैसँग निर्णय क्षमतामा स्पष्टता आउनेछ। त्यसै गरी पराक्रममा वृद्धि हुनेछ। धर्म कर्ममा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग र नयाँ क्षेत्रको भ्रमण गर्ने अवसर पनि आजको दिनमा प्राप्त हुनेछ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि पनि सकारात्मक सन्देश अथवा कुनै काम सजिलैसँग फत्ते गर्न सकिने अथवा दीर्घकालीन सहकार्यको वातावरण बन्ने पनि अवस्था सिर्जना हुनेछ। तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। राज्य पक्ष अथवा सरकारी कामकाजमा सजिलैसँग आफ्ना काम सम्पादन हुनेछन्। मान सम्मान र प्रतिष्ठा कायम गर्न सकिने योग रहेको देखिन्छ भने भूमि भवन वाहनको कारोबारबाट मनग्य रूपमा आर्थिक लाभ हासिल गर्न सकिनेछ। व्यवसायमा बढोत्तरी हुनेछ। आर्थिक क्षेत्रका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा सही दिशातर्फ उन्मुख गराउनेछ। त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछन्। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्, तथापि गरेका प्रयत्नबाट सजिलैसँग सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। परिवारजनमा केही विवाद, असमझदारी, मनमुटाव सिर्जना भए पनि प्रेम जीवन भने केही सकारात्मक दिशातर्फ अगाडि बढ्नेछ। आम्दानीको अवस्था सबल रहनेछ, तथापि खर्चमा पनि नियन्त्रण गर्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैले तपाईँलाई दण्डित गर्न सक्छ अथवा जरिवाना तिराउन सक्ने सम्भावना पनि रहेको हुनाले कानुनी अथवा नीतिगत पक्षलाई उल्लङ्घन नगरिकन आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन कष्टकर रूपमा व्यतीत हुनेछ। अप्रत्याशित क्षेत्रबाट सजाय प्राप्त गर्न सकिने गर्नुपर्ने अवस्था पनि रहनेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्नेछन्। कसैको सानो असहयोगको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा प्रभावमा पार्ने ठुलो कामको क्षति हुनेछ अथवा त्यसमा अवरोध पुग्नेछ। स्वास्थ्य समस्याहरूले सताउनेछन्, पीडित बनाउनेछन्। त्यसै गरी शत्रु वर्गहरू तपाईँका खुट्टा तान्न अत्यन्तै सक्रिय भएर लाग्नेछन्। गरेका कामहरूको मेहनत अनुसारको प्रतिफल प्राप्त नहुने अथवा कुनै पनि काम दोहोऱ्याएर गर्नुपर्ने अवस्था रहेको छ। घाउ चोटपटकको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि यात्राको क्रममा विशेष सावधानी अपनाउनु होला। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने तपाईँलाई कसैले गाली बेइज्जती गर्न सक्ने अवस्था पनि रहनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। पति पत्नीसँगको सहकार्य अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। अप्रत्याशित रूपमा धन आगमन गर्न सकिने योग रहेको देखिन्छ भने दीर्घकालीन रूपमा महत्त्वको क्षेत्रमा कुनै कामको सुरुवात गर्न सकिनेछ। नयाँ कामको थालनी हुनेछ। त्यसै गरी धर्म कर्ममा मन जानेछ। सामाजिक र सेवामूलक कार्यमा सक्रिय सहभागी भइनेछ। मेवा मिष्ठान्न भोजनको प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिन्छ भने रोमाञ्चक यात्राको अवसर पनि जुर्नेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा आरोग्यता उत्पन्न हुनेछ। शत्रु वर्गहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। विभिन्न मुद्दा मामिला वाद विवादहरूबाट उन्मुक्ति पाइने अवस्था रहनेछ। त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने पराक्रममा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। त्यसै गरी खर्चमा वृद्धि हुनेछ, तथापि विलासिताका वस्तु, भौतिक सुविधाका वस्तुहरूको जोहो गर्न सकिनेछ। भूमि भवन वाहनको कारोबारबाट मनग्य रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने, व्यवसायमा बढोत्तरी हुने अवस्था पनि रहन्छ भने नयाँ तथ्य, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। पेटमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले सताउनेछन्। आम्दानीको अवस्थामा गतिरोध उत्पन्न हुनेछ, तथापि बोलीको कारणले गर्दाखेरि केही सम्बन्धहरू सुधार भएर जानेछन्। परिवारमा समझदारी कायम हुनेछ, तथापि राज्य पक्षबाट दण्डित र जरिवानाको अवस्था पनि सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट विश्वासघात हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने सकारात्मक फलमा बढोत्तरी हुने र नकारात्मक फलमा न्यूनीकरण हुने हुन्छ। त्यसकारणले कर्मप्रति पनि विशेष ध्यान दिनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वन्दे
देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पण्डगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनासंयुजवर्धं वन्दे शिवं शङ्करम्। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। श्रावणी पर्व यानि श्रावण महिनामा नारी शक्तिले, मातृशक्तिले किन हातमा मेहन्दी लाउनुहुन्छ र हरिया कङ्कट यानि चाहिँ नि चुराहरू लगाउनुहुन्छ र हरियै साडी लगाउनुहुन्छ। यो के छ पौराणिक तत्त्व, यसको बारेमा विशेषतः भित्री सुरो के छ त्यो बारेमा वर्णन गर्न गइरहेको छ। जसरी हिउँदमा यो प्रकृति फुङ्ग उडेको हुन्छ, जब जल बर्सिन थाल्छ तब ढुङ्गामा पनि लेउबाट पनि झार उत्पन्न हुन थाल्छ। त्यसको वर्ण हरित वर्ण। हरियो त्यस्तो प्यारो चिज हो जसले आँखालाई पनि त्यसले शान्ति दिन्छ। हेरिबक्छ न, डाक्टर साहेबहरूको चेक गर्ने रुममा पर्दाहरू हरियो राखेको हुन्छ, तर हाम्रो आँखालाई पनि त्यसले चाहिँ नि शक्ति राम्रो दिने। यो हरियाली भनेको व्यक्तिलाई चाहिँ नि प्रफुल्लित बनाउने चिज हो र अहिले विशेष गरेर यो आषाढ श्रावण महिनामा संसारै हरियो भएको छ। छत, पेटी, साना साना बाल्कुनीहरू, ठुल्ठुला चौरहरू सम्पूर्ण कसले बीज छरेको होला, कसले पानी लगाएको होला, कसले गोडमेल गरेको होला। प्रकृति धरती माताले सबलाई उत्पन्न गर्नुहुन्छ अनि हिउँदलाई सबै सुक्छन्, त्यसका फुलहरू फेरि त्यहाँ चाहिँ खस्छन्, फेरि बर्खामा उत्पन्न हुन्छ। त्यस्तो हरियो चिज चाहिँ नि भगवान् भूतनाथ भोले बाबालाई पनि प्रसन्न हुने। भाङ, धतुरो, त्यो धतुरोको चाहिँ नि फल हुन्छ नि, त्यो पनि त हरियो हुन्छ। भगवान् मृग हुनुभयो, हरियै घाँस चर्नुभयो। भगवान्ले श्लेष्मान्तक जङ्गलमा गएर भूतनाथ भोले बाबा चाहिँ नि लुक्नु भयो, विचरण गर्न जानुभयो पार्वतीलाई आँखा छलेर। पार्वती नारी होइन नि, पार्वती त स्वयं लक्ष्मी माता भइबक्सिनुहुन्छ। उहाँले गौरी घाटमा गएर टक्क आफ्नो शरीरलाई पद्मासन गरेर ध्यान विधि गर्न लाउनु भएको थियो। शिवजी त श्लेष्मान्तक जङ्गलमा गएर मृग बनेर चाहिँ नि विचरण गर्न लाग्नु। त्यो बेलादेखि नै भगवान् श्लेष्मान्तक वनमा ब्रह्मा, विष्णु, महेश्वर घुम्दै घुम्दै जानुभएको थियो। पार्वतीलाई देख्नुभयो, धन्यवाद गर्नुभयो, माता आजकल पिता कहाँ जानुभयो भन्दा किरातेश्वर श्लेष्मान्तक वनमा मृग, ठुल्ठुला आँखा भएको, तीनटा चाहिँ नि नेत्र भएको मृग भएर चाहिँ नि हरिणीका साथमा विहार गर्दै हुनुहुन्छ। जानु तपाईँहरू गएर समाउनुहोस् भनेपछि ब्रह्मा, विष्णु, महेश्वर तीनतिरबाट चाहिँ नि जब समाउन लाग्नुभयो, भगवान् बुरुक्क उफ्रिएर भाग्न लाग्नुभयो। त्यही समयमा ट्याप्प चाहिँ नि शिरहरूमा चाहिँ त्यो चाहिँ जराएको सिङमा समाउनु भएको थियो। भगवान् अन्तर्धाम हुनुभयो। ब्रह्माले भन्नुभयो, विष्णुले भन्नुभयो, प्रभु हामीले नारद धेरै दुःख दियौँ हजुरलाई, प्रभु हजुरको प्राण गयो भन्दा होइन, ब्रह्माको हातमा भएको ब्रह्मालोकमा गएर स्थापना गर्नु, विष्णुको हातमा गएको वैकुण्ठमा लगेर स्थापना गर्नु र अर्को शिवलोकमा लगेर एउटा स्थापना गरिदिनु। मलाई चाहिँ नि केही पनि चिन्ता छैन, तथास्तु भनिदिनु। त्यो बेलादेखि नै शिवजीको त्यत्रो महिमा र यो हरियाली हुने समय भएका कारणले लुत्तो फ्याँक्ने, अस्ति हामीले 1 गते लुत्तो फ्याँक्यौँ नि, त्यो
त्यो लुत्तो फ्याँकेको दिनमा हामी बारीमा पस्नुहुन्न, खेतमा पस्नुहुन्न। यहाँ कतिलाई थाहा नै छैन लुत्तो फ्याँक्ने भन्ने के हो, न त कसरी यहाँ खेतबारीमा पस्ने थाहा नभएको छैन। त्यस कारणले लुत्तो फ्याँकेको दिन राँके बार्ने भन्छ, खेतबारीमा चाहिँ पस्न नै नहुने। त्यसले गर्दाखेरि त्यो अन्न बालीहरू डढ्ने, राँको लाग्ने भन्ने एउटा चाहिँ हाम्रो पहिलेदेखिकै त्यस्तो विश्वास परम्परा चल्दै आएको छ। र श्रावणी पर्वमा भगवान शिवलाई सम्झेर हरितवर्ण हरियो चुरा लाउने, हरियो साडीहरू लाउने। विशेषतः आमाहरूले यस्तो गर्नुहुन्छ। यो गर्नाले के हुन्छ, किन लगाएको होइन, पतिको आयु आरोग्य समृद्धिलाई। नारीको पुरुष भनेको भगवान हो। कति अर्थमा, चाहे लाटो हो, चाहे लङ्गडो हो, चाहे पागल होस्, चाहे कमाउन नसक्ने होस्, चाहे उसबाट कुनै पौरुषार्थ छैन भने पनि श्रीमतीको लागि श्रीमान चाहिँ भगवान स्वरूप हुन्छ भनेर शास्त्रले बताएको छ। तर श्रीमती हुँदाहुँदै श्रीमानले व्यभिचारी कर्म गर्दछ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ नि छोड्नु पर्दछ भनेर शास्त्रले बताउँछ। त्यस्ता पतिको आयु आरोग्यको लागि, सौभाग्यको लागि मेहन्दी, अब अहिले त मेहन्दी लाउने दिनै बिहेको अहिले दिन चाहिँ नि त्यस्तो दिनै आइसक्यो। परम्परा पहिलाभन्दा धेरै बढ्दै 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 गएको छ। किनभनेदेखि त्यो भनेको के त भन्दाखेरि पवित्रता हो, शुभ हो, राम्रो हो त्यो। त्यसले गर्दाखेरि सिङ्गार भनेको, सिङ्गार र साहित्य भनेको त सबै नारीको वर्णन गरिएको छ। नारीले सिङ्गार गरिनन्, नारी बिच सारी कि सारी बिच नारी भन्छन्। नारी जातिले सिङ्गार स्वर श्रृङ्गार गरेन भने नारी जातिलाई केही पनि चाहिँ सुहाउँदै सुहाउँदैन। त्यस्तै कारणले गर्दाखेरि श्रावण महिनामा नारी जातिले स्वर श्रृङ्गार गरेर अनि भगवान भूतनाथ भोले बाबाका सन्धिमा गएर हे प्रभु हामीलाई रक्षा गरिबक्सनुहोस् र हाम्रो पतिको आयु आरोग्य अभिवृद्धि गराइदिबक्सियोस् प्रभु, हाम्रा सन्तानहरूलाई पनि राम्रो होस्, विद्या अध्ययन राम्रो होस्, स्वास्थ्यमा राम्रो होस्, जागिर खाउन्, ठुला व्यक्ति बनुन्, कमाउन्। कसले भन्छ? आमाले भन्नुहुन्छ। छोरछोरी मन्दिर गयो भने आमा बुबालाई केही पनि माग्दैनन्, उनीहरू आफ्नै माग्छन्, आफ्नै सुख शान्ति मिलोस् भन्छन्। तर माता पिताको त्यस्तो प्रकारको चाहिँ प्रगाढ माया हुन्छ, प्रगाढ प्रेम हुन्छ। त्यो प्रगाढ माया र प्रेम सद्भावनाले गर्दाखेरि भूतनाथ भोले बाबाले सम्पूर्णलाई चाहिँ आफ्नो शक्ति चाहिँ नि प्रदान गर्नुभएको छ। एउटा जीवात्मादेखि लिएर एउटा सानोभन्दा सानो जीवात्मामा पनि भूतनाथ भोले बाबा बस्नुहुन्छ र एउटा कौन्जर भनेको एउटा हात्तीमा गएर पनि भूतनाथ भोले बाबा नै बस्नुहुन्छ। गीतामा पनि भगवान भन्नुहुन्छ अहम वैश्वानरो भूत्वा प्राणिनाद्यमाश्रित प्राणापान समायुतम पचान्यामम चतुर्भुजम। म त मनुष्यको हृदयमा बसेर उसले गरेका कर्म र अशुभ कर्महरूलाई फिल्टरिङ गर्दछु र त्यसले खाएको चिजहरूलाई पनि मैले फिल्टर गर्छु। त्यस्तो प्रकारको इन्जिन भएको हाम्रो मानव शरीर कसले निर्माण गरेको त? कुनै वैज्ञानिकले गरेको, कुनै देशले गरेको हो? होइन, यो परमात्मा रूपी शक्तिले गरेको, शिव तत्त्वले गरेको हो, स्वयम्भूले गरेको हो, भूतनाथ भोले बाबाले गर्नुभएको हो, देवादिदेव महादेवले गर्नुभएको,
नीलकण्ठ रूप भगवानले गर्नुभएको हो, मोहनी रूप भगवानले गर्नुभएको हो। त्यस्ता प्रकारको महादेवलाई कोटि कोटि प्रणाम छ प्रभु। हेरिबक्स्यो न, जब समुद्र मन्थन गर्न लाग्यो, समुद्र मन्थन गर्ने क्रममा सर्वप्रथम त कालकुट विष निक्ल्यो, सबै भयभीत भए। ओहो, अब त संसार भस्म हुने भयो, संसार डढ्ने भयो प्रभु। अब के गर्ने, यसको उपाय के छ त भन्दाखेरि शिवजी त भाङधतुरो खान जान्ने, उहाँले विषहरू सबै पचाउनुहुन्छ भनेर शिवजीलाई स्मरण गरियो। हे प्रभु, लौ त प्रभु परमात्मा भगवान समुद्र मन्थनमा अमृत निक्लिँदैछ, त्यो अमृत चाहिँ पहिला लिएर गएर हजुरलाई टक्र्याउँला। सम्झौतै त्यही भयो, हजुरले चाहिँ नि विष पान गरिदिनु पर्यो। पक्का हो? पक्का हो। अब भूतनाथ भोले बाबा प्रसन्न हुनुभयो, अमृत खान पाइन्छ भनेर त्यो विष चाहिँ नि थपक्क पान गर्न लाग्नु हो। उमा महारानीले टक्क थाहा पाउनुभयो, भगवान विष त पान गर्नुहोस्, मलाई केही पनि भएन, तर हजुरको हृदयमा स्वयं राम निवास गर्नुभएको छ, जानकी महारानी निवास गर्नुभएको छ हृदयमा। उहाँलाई कता विषले कष्ट पो दिन्छ कि प्रभु? सोचाइ अलिकति विचार गरिबक्सोस् भन्नु। तैपनि शिवले भन्नुभयो, होइन, सम्पूर्ण मेरा भक्तहरूको रक्षाको लागि यदि मेरो प्राण पखेरु उडै नि उडोस्, म चाहिँ नि यो कर्म गरेर छड्छु। शिवजीले अञ्जुलीमा विष लिनुभयो, टक्क पान गर्न भनेर लाग्नुभएको थियो। सती महारानीले प्रभु हजुरलाई अलिक कष्ट भयो कि भनेर गलामा यसो चाहिँ नि सुमिदाउनु भएको थियो। भगवान नीलकण्ठ रूप लिनुभयो। आज पनि भगवानलाई नीलकण्ठेश्वर महादेव भन्छ। हेरिबक्स्योस्, होइन कसरी भन्दै शास्त्रका कुरा प्रमाण छन्, सम्पूर्ण कुराको चाहिँ प्रमाण पुष्टि छ यहाँ। यस्ता प्रकारका भगवान भूतनाथ भोले बाबाको यो श्रावणी पर्वमा चाहिँ नि मातृशक्तिहरूले हरिया सारी, हरियै टिको र अनि गइसकेपछि हरिया चुराहरू लगाउनुहुन्छ भनेदेखि उहाँहरूको आयु, आरोग्य, ऐश्वर्यता सम्पूर्ण कुराले चाहिँ नि वृद्धि भएर जान्छ। यसमा कुनै प्रकारको पनि शङ्का छैन। अब कुरा आयो कालकुट विषको। जब भगवानले हातमा राखेर त्यो कालकुट विष पान गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट हातबाट केही न केही चाहिँ नि थोपा थोपाहरू गिरे यानि खसे। अनि त्यो थोपा थोपाहरू कसले खायो त भन्दाखेरि सर्पहरूले खाए, बिच्छीहरूले खाए, नागहरूले खाए। त्यो डस्ने चिजहरू, विषालु चिजहरू छन् नि, त्यो सम्पूर्ण चिजले त्यो चाहिँ नि ग्रहण गरिसकेपछि ती पनि जहरिला भए। अनि त्यो जहरिला भएका चिजले जब डङ्क गर्दछ, अनि डङ्क गरिसकेपछि त्यो व्यक्तिलाई जहर फैलेपछि त्यसको मृत्यु हुन्छ। त्यस्तो प्रकारको जहर शुद्ध भगवान भूतनाथ भोले बाबाले पान गर्नुभयो। उहाँलाई साह्रै कष्ट भयो। त्यो कष्ट भइसकेपछि भूतनाथ भोले बाबा खप्न नसकेर त्यहाँबाट हिँड्दै हिँड्दै सिन्धुपाल्चोकको सिपाघाट भन्ने ठाउँ, जहाँ यो शरीरको जन्म भएको हो, जहाँ मेरो जन्मस्थान हो, त्यहाँ भगवान भूतनाथ भोले बाबा पुग्नुभयो। त्यहाँ फड्केश्वर भन्ने छ, मेलम्ची भन्दा अलिकति ओर बाहुने पार्टीमा। त्यहाँ फड्केश्वरबाट चाहिँ एक पाइलोमा खडपेश्वर जानुभयो। त्यहाँ ठुलो एउटा चाहिँ मन्दिर ओडार बनाएर
त्यहाँबाट भगवान् नौलिङ्गेश्वर जानुभयो। नौलिङ्गेश्वरमा गएर भगवान् एक दिन राज गर्नुभयो। त्यहाँ जाँदा नि परमात्मालाई चाहिँ नि शान्ति भएन। त्यहाँबाट भूतनाथ भोले बाबा फड्केर 5 पोखरी जानुभयो। 5 पोखरी जाँदा नि प्रभुलाई चाहिँ शान्ति भएन र 5 पोखरीबाट अगाडि फेरि गइसकेपछि त्रिशूलधारामा गएर जुन रसुवा जुन चाहिँ गोसाई कुण्ड भन्ने छ त्यहाँ गएर भगवान् फादहाली बस्नुभयो र अहिले पनि भगवान् चाहिँ नि ती बस्नुभएको छ जलमा र त्यो भक्तहरूको भावना अनुसारले त्यहाँ व्यक्तिले चाहिँ नि त्यस्तै प्रकारको दृश्य त्यहाँ देख्दछ र त्यो जलमा अहिले पनि भगवान् भूतनाथ भोले बाबा शयन गरिरहनु भएको छ र यस्ता प्रकारको भगवानलाई चाहिँ जसले स्मरण गर्दछ भनेदेखि त्यसका सम्पूर्ण प्रकारको दुःखहरू दारिद्र्यहरू दूर भएर जान्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हरि ओम नमः शिवाय। शुभ बिहानी।